के हो नाम के हो नाम आरती आउने के छ खबर ठिक छ ठिक छ ए अनि बाबा खोइ बाबा बाबा खोइ युनिको बाबा खोइ बुझ्ने ओ बुझ्ने बुम बुम खोइ बुम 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 गर्ने मुनामा कहाँ जानुहुन्छ बुझ्ने मुनामा कहाँ जानुहुन्छ अरू बेला स्कुल स्कुल भने आराध्या माइजूले कसो गर्नुहुन्छ ठिक छ भन्नुहुन्छ हुन्न माइजूले के भन्नुहुन्छ माइजूले के भन्नुहुन्छ भन्न चाहिँ खबर के छ